सम्पूर्णमा नमस्कार। आजको भिडियोमा हामी जुम एपमा कसरी जोइन हुने भन्ने विषयमा सिक्नेछौँ। जुममा हामी जोइन हुनको लागि सुरुमा हामीलाई जुम एपको आवश्यकता पर्छ। हामी प्ले स्टोरमा गएर जुम एप डाउनलोड गर्छौँ। प्ले स्टोरको सर्च बक्समा आएर जुम लेखेर जुम डाउनलोड गरेर त्यसलाई इन्स्टल गर्नेछौँ। जुम इन्स्टल भइसकेपछि त्यसलाई ओपन गर्नुहोला र त्यसमा जोइन अ मिटिङमा क्लिक गर्न सक्नुहुनेछ। त्यसपछि तपाईलाई दिएको आइडी त्यसमा राख्न सक्नुहुनेछ। जस्तो कि हाम्रो यो कोरियन भाषाको लागि हामीले आफ्नो जुम आइडी राखेका छौँ। त्यो राखिसकेपछि तपाईले त्यसको अलिकति तलतिर आफ्नो नाम लेख्न सक्नुहुन्छ। त्यसै गरेर कम्पनीको नाम राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले जोइन बटनमा क्लिक गरेर तपाईलाई दिएको पासकोड त्यसमा राख्न सक्नुहुनेछ। त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको जुम रेडी हुन्छ। तपाई आफ्नो भिडियो अन गरेर मिटिङमा सँगै बस्न सक्नुहुनेछ, अध्ययन गर्न सक्नुहुनेछ। जुम आइडी प्रयोग गर्दा कहिलेकाहीँ साउन्डमा समस्या आयो भने जोइन अडियोमा क्लिक गरेर वाइफाई और सेल्युलर डाटामा क्लिक गर्नुहोला। तपाईको साउन्डको समस्या समाधान हुनेछ। आजकल हामी विभिन्न प्रयोजनका लागि जुम एपको प्रयोग गर्ने गर्छौँ। तालिमका लागि, त्यसैगरी अध्ययनका लागि पनि यसको प्रयोग हुन्छ। यसको भिडियो अन्य साथीहरूलाई पनि सेयर गरिदिनुहोला ताकि उहाँहरू पनि जुममा जोइन हुन सक्नुहोस्। हामीले यो भिडियो हाम्रो कोरियन भाषा अध्ययनका लागि बनाएका हौँ। तपाईहरू पनि हामीसँग जुममा जोइन भएर कोरियन भाषा सँगै पढ्न सक्नुहुनेछ। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।